आजकल फोटो खिच्ने प्रविधि निकै सजिलो बनिसक्यो। तर फोटो खिचेपछि फोटोलाई एडिट गर्ने बानी चाहिँ धेरैको छैन। तर जति ठुलो प्रोफेसनल फोटोग्राफर हो उसले उति नै धेरै फोटोलाई एडिट गरिरहेको हुन्छ। तपाईसँग चाहे एन्ड्रोइड होस्, चाहे आइफोन होस्, वा चाहे ल्यापटप होस्, वा जुनसुकै फोटो एडिटिङ सफ्टवेयर होस्, आज एकछिनमै तपाईको फोटो एडिट गरेर आकर्षक बनाउने सजिलो तरिका बताउने छु। मैले खिचेका हरेक फोटोहरू अलिकति एडिट नगरी कहिले म शेयर गर्दिन। तपाईले राम्रो फोटो खिच्नु भएको छ भने पनि सामान्य एडिट मात्र गर्दा पनि फोटो अझ झन् धेरै राम्रो बन्छ। मैले मेरा फोटोहरूमा गर्ने एडिट 4-5 स्टेप मात्र हुन्छ। तपाईले मोबाइल वा कम्प्युटरमा फोटो एडिटिङ एप्स त चलाउनु भएकै होला। यो सफ्टवेयर मोबाइल खरिद गर्दा भरिएरै पनि आएको हुन्छ, वा पछि थरीथरीका डाउनलोड पनि गर्न सकिन्छ। जुनसुकै सफ्टवेयर चलाउनु भएको भए पनि यसमा हुने ब्राइटनेस, कन्ट्रास्ट, स्याडोज, हाइलाइट्स, ब्रिलियन्स, एम्बियन्स, स्याचुरेसन लगायत थुप्रो सेटिङहरू त देख्नु भएकै होला। तर अरू सबै सेटिङलाई छोडेर स्याडोज, हाइलाइट्स र ब्रिलियन्स मात्रको प्रयोगबाट केही सेकेन्डमै फोटोलाई एकदम आकर्षक कसरी बनाउने, आज तपाईलाई यो बताउने छु। म आज आइफोनमै आउने फोटोज भन्ने सफ्टवेयरबाट यो काम गरेर देखाउने छु। तर तपाईले जुनसुकै डिभाइसमा अरू जुन सफ्टवेयर चलाउँदा पनि हुन्छ। छुट्टै सफ्टवेयर चलाउने हो भने पर्सनल्ली म चाहिँ स्न्यापसिड भन्ने सफ्टवेयर रिकमेन्ड गर्छु। आइफोनको एप स्टोर वा एन्ड्रोइडको प्ले स्टोरबाट तपाईले स्न्यापसिड डाउनलोड गर्न सक्नुहुन्छ। स्न्यापसिडमा सेटिङमा प्लसमा क्लिक गरेर पहिले फोटो एड गरेर टुल्सबाट ट्युन इमेजमा गएर औंलालाई तल माथि सारेपछि यो सेटिङ आउँछ। अनि फेरि औंलालाई दायाँ बायाँ गरेर भ्याल्यु चेन्ज गर्न सकिन्छ। म चाहिँ आज फोटोज एपबाटै गरेर देखाउँछु। म अब आइफोनमा फोटोज एप खोलेर एउटा कुनै फोटोलाई, मान्लियो म यो फोटोलाई एडिट गरेर हेर्छु। त्यसको लागि माथि एडिटमा क्लिक गरौँ र यहाँ थुप्रो सेटिङहरू देखिन्छ। जस्तै यहाँ अटो, यो एक्सपोजर भयो, यो ब्रिलियन्स भयो, यो हाइलाइट्स भयो, यो स्याडोज भयो, कन्ट्रास्ट, ब्राइटनेस, ब्ल्याक पॉइन्ट, धेरैवटा अप्सनहरू छन्। अब सबैभन्दा अगाडि स्याडोको कुरा गरौँ। स्याडोले चाहिँ फोटोको अँध्यारो वा डार्क भागलाई जनाउँछ। यदि स्याडोजलाई हामीले बढायौँ भने फोटोको अँध्यारो भाग मात्र उज्यालो बन्छ र ती भागमा फोटोको डिटेल क्लियर देखिन थाल्छ। जस्तै यो फोटोमा अँध्यारो भाग अनुहारमै देखिएको छ। यसको लागि यो स्याडोजलाई अलिकति बढाइदिउँ। जस्तै अलि बढाइ हेरौँ। ल हेर्नुस्, स्याडो मात्र बढाउँदाखेरि कति डिफ्रेन्स देखियो फोटोमा। पहिला यस्तो थियो, अहिले यस्तो भयो। यो स्याडो मात्र बढाउँदाको कुरा भयो। त्यस्तै हाइलाइट्सले फोटोको उज्यालो वा ब्राइटेस्ट भागलाई जनाउँछ। जस्तै यो फोटोमा यो ब्याकग्राउन्डको बादललाई हेर्नुस्, अलिकति बढी ब्राइटनेस छ। यो अलिकति बढी इन्डोर भन्दा आउटडोरको एक्सपोजर एकदमै हाई देखिएको छ। अब म यो हाइलाइट्सलाई अलिकति घटाइदिउँ। अब हेर्नुस्, पछाडिकोलाई याद गर्नुस्, त्यो बादल कति डिटेल क्लियर हुँदै आइसक्यो। जस्तै एकचोटि बादललाई याद गर्नुस्, हेर्नुस् पहिला यस्तो थियो, अहिले यस्तो भयो। बादलको डिटेल बढ्दै आयो। त्यस्तै यहाँ एउटा ब्रिलियन्स भन्ने सेटिङ पनि छ। ब्रिलियन्स वा कुनै कुनै सफ्टवेयरमा यसलाई एम्बियन्स भनेर पनि लेखिएको हुन्छ। यसले फोटोको डार्क एरियालाई उज्यालो बनाउने, लुकेको डिटेललाई देखाउने र फोटोलाई सही कन्ट्रास्ट दिएर वा भनौँ समग्र फोटोको ब्यालेन्स मिलाएर फोटोलाई अझ बढी आकर्षक र लोभ लाग्दो बनाउँछ। जस्तै यहाँ ब्रिलियन्सलाई अलिकति बढाएर हेरौँ। ल हेर्नुस्, हेर्दै जानुस्, जुन जुन अलिकति एक्सपोजर बढी भएको एरिया छ त्यसलाई डार्क बनाउँदै लान्छ र एक्सपोजर कम भएको अलि अँध्यारो एरियालाई फेरि उज्यालो बनाउन अटोमेटिक यसले मिलाउँदै जान्छ। यसलाई अलिकति यति बढाउँ। ल हेर्नुस्, अब हाम्रो फोटो यस्तो भयो। पहिला यस्तो थियो, अहिले यस्तो भयो। ल हेर्नुस् कति चेन्ज भइसक्यो फोटोमा। म ब्राइटनेस त्यति चलाउँदिनँ, किनभने ब्राइटनेसले समग्र पुरै फोटोलाई अँध्यारो वा उज्यालो बनाउने काम गर्छ। यदि फोटोमा उज्यालो एरिया पनि छ भने समग्र फोटोको ब्राइटनेस बढाउँदा उज्यालो एरिया झन् धेरै उज्यालो भएर सब डिटेल गुम्छ। अनि ब्राइटनेस घटाउँदा अँध्यारो एरिया झन् अँध्यारो हुन्छ। त्यसैले ब्राइटनेसको प्रयोग चाहिँ पुरै फोटोमा सेम लाइटनिङ कन्डिसन छ भने मात्र गर्नु होला। ब्राइटनेसको प्रयोग तपाईले आफ्नो फोटोमा स्याडो र हाइलाइट्सको प्रयोग गरेर फोटोको लाइट सबै एरियामा समान बनाएपछि मात्र भने गर्न सक्नुहुन्छ। जस्तै यो फोटोमा अब हामीले ब्राइटनेस बढाउँदा केही फरक पर्दैन। जस्तै ब्राइटनेस यहाँ छ, यसलाई अलि बढाइदिउँ। ल हेर्नुस्, अझ झनै राम्रो हुन्छ। कस्तो थियो फोटो
कस्तो बन्यो।